नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म राम प्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्टलाई। उहाँसँग खास गरी काठमाडौँमा सम्पन्न कोलम्बो प्रोसेस बैठक र यसका उपलब्धि लगायतका विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। मन्त्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास गरी अहिले यहाँले कोलम्बो प्रोसेस बैठक भर्खरै काठमाडौँमा सम्पन्न भएको छ, यो बैठकका मुख्य उपलब्धि केलाई मान्नुहुन्छ यहाँले? सबभन्दा पहिला त म कोलम्बो प्रोसेसकै सन्दर्भमा थोरै जानकारी गराउन चाहन्छु। कोलम्बो प्रोसेस 12 सदस्य राष्ट्रहरू सम्मिलित एउटा क्षेत्रीय साझा सङ्गठन हो। श्रमिक आपूर्ति गर्ने देशहरू खास गरी नेपाल, भारत, चीन, इन्डोनेसिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भियतनाम, फिलिपिन्स लगायतका देशहरू, अफगानिस्तान लगायतका 12 देशहरू यसमा सम्मिलित छन्। थाइल्यान्ड पनि छ यसमा। यी 12 देशहरूले सन् 2003 श्रीलङ्काको कोलम्बोमा मन्त्रीस्तरीय बैठक गरेर आप्रवासनको क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान खोज्नको लागि एउटा साझा धारणा निर्माण गर्ने, क्षेत्रीय स्तरबाट साझा पहल गर्ने गरी यो सङ्गठनको सुरुवात देखिन्छ। र यहाँसम्म आइपुग्दा झन्डै 15 समय गुज्रिएको छ। 15 कोलम्बो प्रोसेसले बिताएको छ। यसपटक 2017 नेपाल अध्यक्ष छ। अझ केही समय नेपालले अध्यक्षता लिने समय बाँकी छ। हामीले हाम्रो कार्यकालमा कोलम्बो प्रोसेसको बैठक राखेर एउटा थिमका साथ सबैको जितको लागि सुरक्षित, नियमित र व्यवस्थित आप्रवासन भन्ने विषयमा हामीले छलफल चलायौँ र 12 देशका बिचमा अनुभवको आदान प्रदान गर्ने कुराहरू, वैदेशिक रोजगारीमा देखा परेका समस्याहरूलाई, आप्रवासनका क्षेत्रमा रहेका समस्याहरूलाई सम्बोधन गर्ने सन्दर्भमा साझा पहलकदमीका सन्दर्भहरू, गन्तव्य मुलुकसँग संवाद गर्दा न्यूनतम कस्ता कुराहरूलाई आधार बनाउनुपर्छ लगायतका धेरै विषयहरूमा हामीले छलफल गऱ्यौँ र 27 काठमाडौँ घोषणा हामीले जारी गरेका छौँ। यसले आप्रवासनको क्षेत्रमा देखा परेका समस्याहरूलाई सुधार गर्ने, श्रमिकको जीवनलाई सहज बनाउने, श्रमिकको सुरक्षाको लागि केही नयाँ ढङ्गले अगाडि बढ्ने आधार तयार गरेको छ। हामी त्यही दिशामा छौँ। अब खास गरी यति बेला श्रमिकहरूको कुरा गर्दा, नेपाली श्रमिकहरू, लाखौँ श्रमिकहरू विदेशमा कार्यरत छन् र हरेक दिन हजारौँको संख्यामा नेपाली कामदारहरू, नेपालीहरू श्रमको खोजीमा विदेश जानुपर्ने अहिलेको देशको यथार्थ हो र उनीहरूको बाध्यता पनि भनेको छ। उनीहरूको आप्रवासन, उनीहरूको त्यहाँको बसाइ सुरक्षित, मर्यादित र उनीहरूले पाउने एउटा ज्याला हो, सम्मानजनक ज्याला पाउने अवस्थाको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने विषयमा यो अहिलेको पछिल्लो बैठकको उपलब्धिलाई कसरी हेर्न सकिन्छ? होइन, यस्ता धेरै विषयहरूमा हामीले छलफल गरेका छौँ। खास गरी 5 थिमेटिक एरियाहरूमा हामीले लामो समयदेखि छलफल चलाइरहेका छौँ। लामो समयदेखि यी विषयहरूमा हामीले काम गर्दै आएका छौँ। सिप तथा योग्यता प्रमाणीकरण प्रक्रिया कस्तो रहने, नैतिकतामा आधारित कामदार भर्ना र अभ्यासको प्रक्रियालाई कसरी प्रवर्तन गर्ने, कसरी सुरक्षित गर्ने, पूर्व प्रस्थान अभिमुखीकरण तथा सशक्तिकरणलाई कसरी प्रभावकारी बनाउने, फलदायी बनाउने, यसै गरी रेमिटेन्सलाई भित्राउँदा सस्तो, द्रुत गति र सुरक्षित ढङ्गले कसरी आफ्नो देशमा रेमिटेन्सलाई भित्राउने र अन्तर्राष्ट्रिय बजारमा तुलनात्मक हिसाबले राम्रो श्रम बजारको खोजी कसरी गर्ने, यी 5 थिमेटिक एरियाका साथमा अरू केही विषयहरूमा पनि नयाँ ढङ्गले छलफल गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। खास गरी श्रमिकहरूको स्वास्थ्यको सन्दर्भ पनि हामीले उठाइरहेका छौँ र मैले
फेरि पनि तपाईलाई जानकारी गराउन चाहन्छु कि श्रमिकको जीवनमा नयाँ नयाँ प्रकारका समस्याहरू पनि देखा परेका छन्। ती नयाँ समस्याहरू सामाजिक सुरक्षाका विषयहरू, श्रमिकका स्वास्थ्यका विषयहरू, दिगो विकासका लागि कसरी यो आप्रवासन मार्फत योगदान पुर्याउन सकिन्छ भन्ने सन्दर्भहरू, महिला कामदारहरूको विषय छ, बिस्तारै अनौपचारिक क्षेत्रमा काम गर्ने, घरेलु क्षेत्रमा काम गर्ने श्रमिकका मुद्दाहरूलाई हामीले उठाउनु पर्ने अवस्था छ, कन्सुलर सेवाका कुराहरू छन्। यी सबै विषयहरूमा हामीले छलफल चलाइरहेका छौँ। पाँचवटा मुख्य विषय र अरू केही सहायक विषयहरूलाई समेत पनि समावेश गरेर हामीले यो फोरमलाई अधिकतमभन्दा अधिकतम आप्रवासनको क्षेत्रलाई व्यवस्थित गर्ने, यसलाई सुरक्षित बनाउने, भरपर्दो गराउने गरी प्रयत्न गरिरहेका छौँ। केही श्रमिक पठाउने देशहरूका पनि आपसमा प्रतिस्पर्धाहरू होलान्, कसरी राम्रो बजार खोजी गर्ने, कसरी बेसीभन्दा बेसी जनशक्तिहरूलाई रोजगारीका अवसर प्रदान गर्ने भन्ने प्रकारको प्रतिस्पर्धा पनि होला। तर साझा चासो, चिन्ता र मुद्दाको विषय के हो भने, सबै देशका श्रमिकहरू गन्तव्य मुलुकमा जुन ढङ्गले न्यून वेतनका समस्याहरू, सामाजिक सुरक्षाको अभावका समस्याहरू, अङ्गभङ्ग हुँदा क्षतिपूर्ति प्राप्त नगर्ने, श्रम स्वीकृतिको अवधि सकिएपछि आफ्नो देशमा फिर्ता हुन नपाउने, एउटा कामको लागि गयो अर्को काम लगाउने, यावत जति पनि समस्याहरू छन् ती समाधान हुन्छन् भन्ने यहाँको भनाइरह्यो बिस्तारै। र अब खास गरी यहाँले पछिल्लो पटक मलेसियासँग एउटा श्रम सम्झौता गर्नुभयो र सर्वत्र त्यसको प्रशंसा पनि भएको अवस्था छ, तर केही व्यवसायीहरूले औँला उठाएको अवस्था छ कि यो कसरी कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्नलाई सहज छैन भनेर प्रश्न गरिरहेका छन्। यसको कार्यान्वयनको अवस्था यहाँले कतिको जटिल र चुनौतीपूर्ण देख्नुहुन्छ? देशको संविधान, कानुन, निर्णय, दुई देशका समझदारीहरू औँला मुठी मुड्की उठाउँदैमा कार्यान्वयन नहुने प्रश्न आउँछ र संविधान बनाउँदा धेरैले मुठी उठाए होलान्, त्यसको त अर्थ हुँदैन नि। दुई देशको बिचमा लामो मेहनतका साथ नेपाल सरकारले अत्यन्त गम्भीरता, सावधानी र जिम्मेवारपूर्ण अडान र संवादका साथ जुन प्रकारले दुई दशकमा नेपाल र मलेसियाको बिचमा समझदारी पत्रमा हस्ताक्षर भएको छ, यो स्वयंमै ऐतिहासिक छ, ज्यादै महत्त्वपूर्ण छ। नेपाली श्रमिकका हक अधिकारहरूलाई रक्षा गर्ने सन्दर्भमा यो महत्त्वपूर्ण आधार बनेको छ, महत्त्वपूर्ण दस्तावेज बनेको छ। यसलाई त कोही पनि नेपालीले गौरव ठान्नुपर्छ, कुनै पनि नेपालीले स्वागत गर्नुपर्छ, कार्यान्वयनको लागि सहयोग गर्नुपर्छ। र कसैले हामी कार्यान्वयन गर्दैनौँ भनेर भन्छन् भने मैले अहिले मुखले जवाब दिन चाहँदैन। मैले त पहिला पनि एक दुईवटा प्रतिक्रिया व्यक्त गरेका छु, सरकारको निर्णय, दुई देशका सम्झौताहरूलाई, सरकारका कानुनहरूलाई कसैले पालना गर्दैन भन्छ भने स्वयं त्यो कुरालाई कानुनले खोज्छ, कानुनले चिन्नेछ, सरकारको निर्णयले चिन्नेछ, कानुन अनुसार नै सरकारले त्यसको जवाब दिन्छ। यो त मैले सरकारले भन्नै पर्दैन नि, यो सामान्य व्यक्तिले पनि जानकारी पाउने कुरा हो कि सरकारका निर्णय कानुनहरूलाई च्यालेन्ज गर्नुको तात्पर्य के हुन्छ? तर व्यवसायहरूले कतिपय कुराहरू, यो अति व्यावहारिक छैन यो अहिलेको जुन सम्झौता भनेर पनि कतिपय व्यवसायीहरूले भनेका छन्, यो कतिको व्यावहारिक ठान्नुहुन्छ कि यसलाई कार्यान्वयनमा कस्ता खालका जटिलता आउलान् भन्ने यहाँले आकलन गर्नुभएको छ? आजसम्म वैदेशिक रोजगारीको क्षेत्रमा जुन प्रकारका व्यतिथि विकृतिहरू देखा परेका छन्, एउटा कामको लागि सम्झौता गर्ने, अर्को काममा लगाउने, एउटा तलबको लागि सम्झौता गर्ने, अर्को तलब दिने, 10,000 रुपियाँको रिसिप्ट दिने, लाखौँ रुपियाँ उठाउने, अनि एक महिनाभित्र उडाउँछु भन्ने, एक वर्षसम्म पैसा लिने अनि झुलाउने, अनि तोकिएको समयभन्दा बेसी काम लगाउने तर त्यो बराबरको पारिश्रमिक नदिने, सामाजिक सुरक्षाको कुनै प्रत्याभूति नहुने, तोकिएको श्रम अवधि सकिँदा पनि देशभित्र फिर्ता आउन नपाउने तर त्यसको कसैले जिम्मेवारी पनि लिन नपर्ने, अङ्गभङ्ग भयो, अपाङ्ग भयो तर त्यसको पनि कसैप्रति जवाबदेही त छैन, कसैले जिम्मा लिन नपर्ने, यस प्रकारका तमाम समस्याहरू जो नेपालका युवाहरूले, नेपाली श्रमिकहरूले चरण चरणमा ठगिनु परेको छ, पीडा भोग्नु परेको छ, यो आम देशको आवाज हो, आम नेपाली जनताको आवाज हो, आम श्रमजीवीहरूको आवाज हो। यो आवाजलाई सम्बोधन गर्नको लागि यो सरकारले गम्भीरतासाथ पहल गर्छ, स्टेप चाल्छ चा।
यसो गर्दा कसैलाई व्यवहारिक लाग्दैन र पुरानो व्यतीतलाई कायम गर्न कसैले कोसिस गर्छ भने के मनसाले यी कुराहरू वकालत गरिदैछ मैले जवाब दिइरहनु पर्दैन मैले सरकारको तर्फबाट कुनै समय ती सबै कुराहरू सार्वजनिक गर्नुपर्ने अलि कडाइका साथ अगाडि बढ्नुपर्ने परिस्थिति पनि आउला तर म विश्वस्त छु सरकारका निर्णय कार्यान्वयनको लागि मैले त्यति धेरै अतिरिक्त ध्यान आकर्षित गर्नु सायद पर्दैन यो व्यवहारिक हुन्छ दुई देशका टेक्निकल टिमहरूले यसको कार्यान्वयनको लागि मसिनो गरी गृह कार्य गरिरहेका छन् केही तयारी पनि भएको छ अनौपचारिक हिसाबले पनि केही संवाद चलिरहेको छ केही औपचारिक प्रक्रिया सुरु भइसकेको अवस्था छ एक दुई दिन अगाडि मात्रै पनि नेपालको नियोगसहित मलेसियामा यो विषयलाई समेत पनि केही वार्ता चलेको छ प्रक्रियामै छौँ हामीले सहमति गरेर यत्तिकै चुपचाप बसेका छौँ होइन यो कार्यान्वयनको लागि आवश्यक पर्ने कुरा हामीले आन्तरिक हिसाबले पहल गरिरहेका छौँ आन्तरिक तयारी गरिरहेका छौँ हजुर अब खास गरी मलेसियासँगै अब अन्य मुलुकहरूसँग एउटा श्रम सम्झौता गरेर नेपाली कामदारहरूलाई सुरक्षित रूपमा र एउटा आत्मसम्मानका साथ रोजगारी गर्ने वातावरणको सिर्जना गर्नेतर्फ यहाँले अरू के काम गर्दै हुनुहुन्छ घर परिवार समाज र देशबाट रोजगारीको लागि प्रवासमा जानुपर्ने बाध्यता बोकेका नेपाली युवाहरूको समस्या समाधान गर्नको लागि हामीले अरू देशहरूसँग पनि पहल चलाएका छौँ सुरक्षित भरपर्दो व्यवस्थित आप्रवासन हामीले फेरि पनि जोड दिएर भन्न चाहन्छौँ त्यसको लागि अरू गन्तव्य मुलुकसँग पनि वार्ता गरिरहेका छौँ कतार युएई ओमान साउदी कुवेत लगायतका केही अरबियन देशहरूसँग हामीले संवाद चलाइरहेका छौँ केही विकसित देशहरू कोरिया जापान युरोपका केही देशहरू मरिसियस लगायतका अरू केही देशहरूसँग पनि संवाद गरेका छौँ खास गरी हाम्रो चाहना यही छ कि नेपालबाट वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूले प्रष्ट सेवा शर्त सुविधाका आधारमा एउटा निश्चित टेक्ने लिखित आधारसहित रोजगारीमा जाने एउटा सुरक्षित वातावरण बन्न जरुरी छ जवानी विदेशी भूमिमा जवानी विदेशको विकासको लागि बाँच्नको लागि जब जवानी सकिन्छ अनि नेपाली युवाहरू एउटा अशक्त अवस्थामा फर्किन्छन् न नेपालमा पर्याप्त त्यस प्रकारको सम्भावना छ न त्यो जुन जवानीमा नेपाली युवाहरूले पर्याप्त श्रम दिइरहेका छन् त्यसको लामो समय बाँचुन्जेल सामाजिक सुरक्षाको कुनै व्यवस्था छ यसकारण यी सबै पक्षहरूलाई सम्बोधन गर्ने गरी हामीले केही देशहरूसँग संवाद गरेका छौँ केही देशसँग औपचारिक प्रस्ताव पनि पठाएका छौँ केहीसँग मौखिक संवाद चलाइरहेका छौँ हाम्रो चाहना यही छ कि हामीले हाम्रा जनताहरू हाम्रा श्रमिकहरूको सुरक्षाको लागि सेवा शर्त सुविधाको प्रष्ट प्रावधान लिखित रूपमा उल्लेख गर्नु जरुरी छ तब मात्रै हामी यो क्षेत्रलाई व्यवस्थित गर्न सक्दछौँ पक्कै पनि अब खास गरी जापानमा नेपाली कामदारहरू पठाउनको लागि एउटा द्विपक्षीय रूपमा वार्ता भइरहेको छ र यसै क्रममा परराष्ट्र मन्त्रीको अबको आसन्न भ्रमण पनि केन्द्रित हुने भनेर भनिएको छ जापानमा नेपाली कामदार जाने सम्भावना कतिको देख्नुहुन्छ र त्यो प्रक्रिया कहाँ पुगेको छ अहिले हामीले केही लामो समयदेखि करिब 4-5 महिना अगाडिदेखि नै जापानसँग औपचारिक अनौपचारिक दुवै हिसाबले जापानमा नेपाली श्रमिकहरूले अलि सुरक्षित ढङ्गले प्रष्ट प्रावधानका साथ विधिसम्म ढङ्गले काम गर्ने अवसरको सन्दर्भमा हामीले कुरो गरेका छौँ किनकि हामीले तुलनात्मक हिसाबले गुणस्तरीय रोजगारीको खोजीमा छौँ त्यो प्रकारको बजारको खोजीमा छौँ केही समय अगाडिसम्म जापानमा केही कानुनी समस्याहरू पनि थिए हामीले हालसाल सुनेका छौँ जापानले विदेशी कामदारहरू लिने गरी कानुनलाई परिमार्जन गरेको छ हामीले यो कुरा पनि सुनेका छौँ यो सन्दर्भले केही थप अनुकूलताहरू पैदा पनि गरेको छ जापान पठाउने नाममा लाखौँ रुपियाँ युवाहरूलाई ठगेर अलपत्र पार्ने जुन प्रकारका अवस्थाहरू देखा परेका छन् वा विगत लामो समयदेखि कायम रहेका छन् यी अवस्थाको अन्त्य हुने गरी दुईवटा सरकारको बिचमा नयाँ उचाइबाट गम्भीरतासाथ छलफल हुन जरुरी छ श्रमिक लिने देशले पनि त्यो देशमा आउने श्रमिकहरू ठगिन नपाउन् भन्ने कुरामा गम्भीरता साथ ध्यान दिन जरुरी छ श्रमिक पठाउने देशले पनि आफ्नो देशका जनताहरू श्रमिकहरूले नठगिकन व्यवस्थित ढङ्गले जान पाउने अवसर सिर्जना गर्न जरुरी छ
बीचमा कसले फाइदा उठायो महत्त्वपूर्ण कुरा हैन, कसले फाइदा उठाउन सक्दैन यो महत्त्वपूर्ण कुरा हैन। महत्त्वपूर्ण कुरा भनेको त दुईटा सरकारको बीचमा यस्तो समझदारी कायम हुन पर्यो कि श्रम गर्न जानेहरूले व्यवस्थित ढंगले श्रम गर्न पाउने व्यवस्था हुन सकोस्। यो सन्दर्भमा हामीले छलफल गर्यौँ र यसलाई पटक पटक हामीले ध्यान आकर्षण गरेका छौँ र परराष्ट्र मन्त्रीज्यू पनि आज जापान जाँदै हुनुहुन्छ। यद्यपि उहाँका अरू थुप्रै एजेन्डाहरू छन्, अरू मन्त्रालयसँग जोडिएका एजेन्डाहरू पनि छन्, तर हाम्रो मन्त्रालयको एजेन्डा पनि वैदेशिक रोजगारीको सन्दर्भ, आप्रवासनको सन्दर्भ पनि जापानसँग जोडिएको छ। यो विषय पनि उठाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। हजुर, अब खास गरी कोरिया र नेपाल बीच जुन किसिमको जी टु जी एउटा समझदारी भएर अहिले गभर्मेन्ट टु गभर्मेन्ट जुन कामदार जाने व्यवस्था छ यो असाध्यै प्रभावकारी छ, सुरक्षित छ र मर्यादित पनि छ भनेर भनिएको छ। यसै गरी यहाँले आफ्नो कार्यकालमा अरू देशसँग जी टु जीको प्रक्रियाहरू पनि अगाडि बढाउने भनेर चर्चा भएको थियो, त्यो अवस्था कहाँ पुगेको छ अहिले? तुलनात्मक हिसाबले दक्षिण कोरिया जाने प्रक्रिया अरूभन्दा अलि पारदर्शी छ, अलि व्यवस्थित छ। हामी अझै उन्नत स्तरमा छनौट प्रक्रियालाई, जाने प्रक्रियालाई प्रतिस्पर्धी, पारदर्शी, व्यवस्थित, मितव्ययी, सहज बनाउन चाहिरहेका छौँ। यही सन्दर्भमा केही विकसित मुलुकका श्रम बजारहरूसँग, केही अरबियन देशहरूसँग हामीले यो प्रकारको संवाद गरेका छौँ। हामी यही एउटै मान्यतामा छौँ कि दुई देशबीचमा एउटा बलियो सम्झौता बिना नेपाली श्रमिकहरूको संरक्षण गर्न सकिँदैन, नेपाली श्रमिकहरूले तोकिएको सेवा शर्त सुविधा प्राप्त गर्न सक्दैनन्। यो सवालमा सरकार प्रष्ट छ, यही गम्भीरताका साथ वार्ता गरिरहेको छ। अब मन्त्रीज्यू, खास गरी हामी सुरक्षित रूपमा नेपाली कामदार पठाउनु पर्छ भनेर एउटा त्यसको वातावरण बनाउनको लागि यहाँ निकै मेहनत गरिरहनु भएको छ, त्यसमा केन्द्रित पनि हुनुहुन्छ। सँगसँगै नेपाली कामदारहरूलाई विदेश जानुपर्ने जुन बाध्यता छ त्यसको अन्त्यका लागि पनि मन्त्रालय गम्भीर रूपमा गृह कार्यमा जुटेको भनेर यहाँले पटक पटक बताइरहनु भएको छ। वास्तवमा हामीले कहिलेसम्म नेपालले यसरी कामदार निर्यात गरिरहने, यो अवस्थाको अन्त्यका लागि सरकार के गर्दैछ? केही समय त अझै पनि यो श्रृङ्खला कायम रहला। गुणस्तरीय रोजगारीको लागि आफ्नो चाहनाले, रुचिले, रहरले छनौटमा विकसित मुलुकहरूमा जाने प्रक्रिया त लामो समय रहन सक्छ। यो संसारको एउटा परिवृद्धिकै रूपमा देखा परेको छ, यो विश्वव्यापी एउटा ट्रेन्ड जुन ढङ्गले देखा परेको छ, यसलाई रोक्न त समस्या आउला। तर मैले पटक पटक भन्दै आएको छु, रोजी रोटीको समस्या चार्नको लागि साधारणभन्दा साधारण जीवन निर्वाहको आधारभूत आवश्यकता पुरा गर्नको लागि घर परिवार र समाजबाट टाढा जानुपर्ने अवस्थालाई अन्त्य गर्ने गरी सरकारले देशभित्र आन्तरिक रोजगारीको तयारी गरिरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हामीले लाखौँ युवाहरूलाई रोजगारी देशभित्रै सिर्जना गर्ने गरी तयारीमा छौँ। तर यो कहिले कार्यान्वयनमा आउँछ भन्ने किसिमको अन्यल पनि छ, जनता खास जान्न चाहन्छ। अन्यल छैन, यसपटक सरकारको प्रमुख प्राथमिकता रोजगारी, बजेटले रोजगारीलाई प्रमुख प्राथमिकताको रूपमा जोड दिएको छ, पहिलो प्राथमिकता रोजगारी हो। र यसै वर्ष सुरु गर्ने गरी हामीले रोजगार ऐन पारित गरेका छौँ, रोजगार नियमावली मन्त्री परिषदमा पेश गरेका छौँ, निर्देशिका तयार गरिसकेका छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रमको डिजाइन गरिरहेका छौँ। 753 स्थानीय तह, 7 प्रदेशमा रोजगार सेवा केन्द्र स्थापित गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पनि हामीले पठाइसकेका छौँ। 753 स्थानमा रोजगार सेवा केन्द्रमा रोजगारलाई समन्वय गर्ने गरी अधिकृतको व्यवस्था गरिनेछ, सूचना प्रणालीको व्यवस्था समेत पनि गरिनेछ। र न्यूनतम सामाजिक सुरक्षाको दृष्टिले कम्तीमा 100 रोजगारीको प्रत्याभूत गर्ने गरी कानुनले व्यवस्था गरेको छ। यदि या त हामीले रोजगारी दिने या त तोकिएको मापदण्डभित्रका व्यक्तिहरूलाई न्यूनतम 100 रोजगारी प्रदान गर्न सकिँदैन भने निर्वाह भत्ता दिने, यो प्रकारको कानुन व्यवस्था समेत गरिएको छ। यसलाई कार्यान्वयन गर्नको लागि हामीले गम्भीरता साथ गृह कार्य गरेका छौँ, अन्तर मन्त्रालय बैठक समन्वय पनि हामीले गरिरहेका छौँ। मलाई लाग्छ केही समयभित्र, लामो समय लाग्दैन, केही समयभित्र यसै वर्ष
तपाईहरुले नेपालमा रोजगारीको सम्भावना रहेछ लाखौं युवाहरु नेपालमा काम गरेर बाँच्न सक्छन् यहाँहरुले कम्तिमा 100 दिनको जुन कार्य योजना अगाडि बढाउनु भएको छ कम्तिमा 100 दिनसम्म रोजगार दिने सरकारले नै दिने भन्ने नभए एउटा भत्ताको व्यवस्था गर्ने भन्ने जुन प्रक्रिया छ 100 दिनसम्म दिनको निमित्त जसरी कस्ता खालका जटिलता आउलान जस्तो लाग्छ यहाँलाई किनभन्दा देशभित्र रोजगारीका अवसर असाध्यै लिमिटेड छन् उद्योग धन्दाहरूको स्थापना पनि त्यो रूपमा भएको छैन यो काम आफैमा पनि चुनौतीपूर्ण जस्तो देखिन्छ त्यसको गृह कार्य र विस्तृत एउटा कार्य योजना कसरी अगाडि बढिरहेको छ विभिन्न मन्त्रालयसँग जोडिएका विकास आयोजनाहरूलाई कार्यान्वयन गर्दाखेरि न्यूनतम निश्चित प्रतिशत रोजगारी सिर्जनाको लागि अनिवार्य खर्च गर्नुपर्ने एउटा बाध्यकारी निर्णय हामी गर्दैछौँ यसले पनि लाखौँ रोजगारी सिर्जना गर्ने सम्भावना देखिन्छ अर्कोतिर नेपालको श्रम बजारसँग जोड्ने गरी जनशक्तिलाई सिपयुक्त बनाउने गरी पनि कार्यक्रम ल्याउँदैछौँ यसले पनि नेपालको श्रम बजारसँग उत्पादित जनशक्तिको तादम्यता मिलाउने सन्दर्भमा सहज हुनेछ सहजीकरण गर्ने व्यवस्था पुग्नेछ गरिनेछ तेस्रो विषय बेरोजगार व्यक्तिहरूलाई उद्यमशीलताको जागरण मार्फत स्वरोजगार सिर्जनाको आम अभियानमा शरीक बनाउने हरेकलाई स्वरोजगार बन्नको लागि प्रेरित गर्ने काम पनि हामीले सँगसँगै अगाडि बढाउँदैछौँ र चौथो कुरा एकातिर नेपालको श्रम बजारले काम दिन सकिरहेको छैन जनशक्ति काम गर्न बाहिर गइरहेको छ अर्कोतिर नेपालको श्रम बजारले जनशक्ति काम गर्ने जनशक्ति पाइरहेको छैन विदेशीहरू आएर काम गरिरहेका छन् यसको हामी सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेका छौँ र यसको सम्बोधन गर्ने गरी हामीले नेपालको श्रम बजार र जनशक्तिलाई कहीँ न कहीँ मेल खाने अवस्था निर्माण गर्न जरुरी छ यो काममा हामी लागिरहेका छौँ यो बाहेक निजी क्षेत्रसँग पर्याप्त रोजगारीका सम्भावना छन् केही सरकारले नयाँ नीतिगत निर्णय गर्यो भने केही शारीरिक श्रम र केही बौद्धिक श्रमको तहमा समेत पनि अलिक केही सङ्ख्यामा केही हजार र केही लाखको सङ्ख्यामा रोजगारी सिर्जना हुने सम्भावना छ यो सबै सन्दर्भलाई हामीले गम्भीरता साथ अध्ययन गरेका छौँ हामीले केवल प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर भाषण गर्ने वा एउटा नारा मात्रै सार्वजनिक गर्ने हिसाबले होइन देशमा कुन जिल्लामा कुन आयोजनामा कति रोजगारीको सम्भावना छ कति घन्टा कति दिन रोजगारीको सम्भावना छ यो सबै कुरालाई तथ्यगत ढङ्गले हामी सार्वजनिक गर्ने गरी कार्यान्वयन गर्ने गरी ल्याउँदैछौँ हस् त मन्त्रीज्यू यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँलाई धन्यवाद धन्यवाद तपाईँलाई पनि तपाईँ र नेपाल टेलिभिजनलाई आदरणीय दर्शकवृन्द हामीले कुरा गऱ्यौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार